यस कार्यक्रम का प्रायोजक साइबर संचार राष्ट्रीय साप्ताहिक नेपालकै पहिलो र एकमात्र सूचना संचार तथा प्रविधि विशेष हरेक बुधबार प्रकाशित भइरहेको छ, अवश्य पढ्नु होला। आजको हाम्रो यस कार्यक्रममा एकीकृत नेपाल राष्ट्रिय मोर्चाका अध्यक्ष फरिन्द्र नेपालजी हुनुहुन्छ। उहाँले चाहिँ विगत केही महिना दिनदेखि केही समय अघिदेखि चाहिँ नेपाल भारत बीच भएको सुगौली सन्धि नेपालको हित विपरीत भएको भन्दै त्यसलाई रद्द गर्नुपर्ने माग गर्दै आन्दोलनमा उत्रिनु भएको छ। उहाँसँग हामी आज प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। पछिल्लो दिनमा के कस्ता कार्यक्रममा व्यस्त हुनुहुन्छ सर? अहिले हामी खास गरी ग्रेटर नेपालको अभियानको क्रममा छौँ। यस क्रममा हामी खास गरी नेपाली जनतालाई सुगौली सन्धि के हो, सुगौली सन्धिमा कति भूभाग नेपालको गुम्यो, त्यो कसरी फिर्ता हुनसक्छ, त कत्रो नेपालको नक्सा कस्तो थियो, नेपाल कत्रो थियो, यही विषयमा हामी चाहिँ अहिले प्रचारात्मक अभियानको क्रममा छौँ र सँगसँगै केही दबावमूलक कार्यक्रम पनि अगाडि लिएर आउँदैछौँ। ग्रेटर नेपाल नेपाल भनेर जुन अभियानमा जुट्नु भएको छ, खास के हो यो ग्रेटर नेपाल भनेको, अलिकति प्रश्न पारिदिनुहोस् न। ग्रेटर नेपाल भनेको चाहिँ एकदम छोटकरीमा भन्नुपर्दा 1815 डिसेम्बर 2 तारिकमा ब्रिटेनबाट प्रस्तावित सुगौली सन्धि नेपालले 1816 मार्च 4 तारिकका दिन अनुमोदन गरेपछि नेपालले पूर्वमा मेचीदेखि टिस्टासम्मको भूभाग र पश्चिममा चाहिँ सतलजदेखि यता पूर्व महाकालीसम्मको भूभाग अथवा महाकालीदेखि सप्तसम्मको भूभाग गुमाउनु पर्यो र त्यो भूभाग चाहिँ हामीले अङ्ग्रेजसँग लडाइँ हुँदाखेरि नेपाली पक्षको पराजय भएपछि गुमाउनु परेको हो र 1947 अगस्त 14 र 15 तारिकमा पाकिस्तान र इन्डिया भन्ने दुईटा मुलुकको निर्माण भएपछि ब्रिटेन चाहिँ त्यहाँबाट हटेर गयो र ब्रिटेन हट्ने बित्तिकै त्यो भूभाग सदा नेपालको हुनुपर्छ। त्यो अन्तर्राष्ट्रिय कानुन अनुसार पनि के छ भने यदि दुई पक्ष बीचमा कुनै सन्धि भएको छ र ती दुई पक्षमध्ये एउटा पक्षको अस्तित्व समाप्त भयो भने त्यो सन्धि स्वतः खारेज हुन्छ भन्ने अन्तर्राष्ट्रिय कानुनमा प्रष्ट रूपमा लेखिएको छ। त्यसैले हाम्रो आग्रह के हो भनेदेखि सुगौली सन्धिमा जति भूभाग गुम्यो र जुन भूभाग ब्रिटिस साम्राज्यमा गाभिएको थियो त्यो ब्रिटिस साम्राज्य नै ध्वस्त भएपछि त्यो स्वतः नेपालमा एकीकृत हुनुपर्ने हो। धेरैलाई भ्रम के छ भने यो ग्रेटर नेपाल अभियान सञ्चालकहरूले चाहिँ भारतको भूमिको दावी गरेका छन् भन्ने छ, त्यो गलत कुरा हो। हामीले यति मात्रै दावी गरेका छौँ कि जुन पहिले नेपालको एकीकरणको क्रममा हामी जहाँ पुगेका थियौँ पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म तीमध्ये पूर्व र पश्चिमकै केही भूभाग हाम्रो गुम्यो र ब्रिटिसहरू भारतबाट गइसकेपछि त्यो भूभाग सत्ता नेपालमा हुनुपर्छ भन्ने आग्रह र आन्दोलन नै ग्रेटर नेपाल हो। त्यसपछि नेपाल र भारत बीच भएको सुगौली सन्धि चाहिँ नेपालको हित विपरीत भएकोले यसको रद्द गर्नुपर्छ भनेर आन्दोलन गर्दै आइरहनु भएको छ। खास उक्त सन्धिमा के कुरा उल्लेख छ त्यो अलिकति प्रकाश पारिदिनुहोस् न। नेपाल र भारतको बीचमा 1950 जुलाई 31 तारिकमा भएको सन्धि त्यो चाहिँ सुगौली सन्धि होइन, त्यो शान्ति तथा मैत्री सन्धि हो। त्यसको धारा 8 चाहिँ आजभन्दा पहिले नेपाल र ब्रिटेनका बीचमा जति पनि सन्धिहरू भएका छन्, सम्झौताहरू भएका छन्, लिखतहरू भएका छन्, करारनामाहरू भएका छन्, ती सबै कुराहरू चाहिँ रद्द गरिन्छन् भन्ने कुरा उल्लेख गरिएको छ र सुगौली सन्धि त नेपालले ब्रिटेनसँग गरेको, त्यसकारण त्यो पनि रद्द भयो। रद्द हुन साथै हामी लडाइँ हुनुभन्दा पहिले अथवा सुगौली सन्धि हुनुभन्दा पहिले जहाँ थियौँ फेरि हाम्रो सिमाना त्यहीँ पुग्यो, त्यहीँ कायम भयो भन्ने त्यो सत्य अर्थ लाग्छ। त्यसकारण त्यो मुद्दालाई समेत हामीले अगाडि उठाउँदै गइरहेका छौँ। अनि अहिले पनि भारतीय पक्षबाट चाहिँ सीमा क्षेत्रमा नेपाली भूमिहरूको अतिक्रमण भइरहेको छ, त्यसमा चाहिँ तपाईँहरू किन मौन हुनुहुन्छ नि? हामी मौन छैनौँ। हामीले त के भने सुस्ता विरुद्धको आन्दोलन पनि गऱ्यौँ र हामीले भारतीय दूतावासमा गएर चाहिँ नेपालमाथि भएको अतिक्रमण कालापानीबाट सेना हट्नुपर्छ, सुस्ताको जमिन फिर्ता चाहिन्छ हामीलाई भनेर पनि हामीले ज्ञापन पत्र बुझाएका छौँ र उनीहरूको विरुद्ध हामीले त्यो कालदण्ड पनि देखाएका छौँ। हामी निष्क्रिय छैनौँ। तर के भने जुन रूपमा राष्ट्रिय पार्टीहरूले यो मुद्दालाई अगाडि बढाउनु पर्ने हो त्यो रूपमा अगाडि नबढाएको हुँदाखेरि चाहिँ ती राष्ट्रियताका आन्दोलनहरू चाहिँ अलिक कम अथवा चाहिँ छायामा परेको देखेका हुन् मात्रै हुन्। तपाईँको विरोध र सङ्घर्षका कार्यक्रम चाहिँ कोसँग बढी लक्षित रहेको छ, नेपाल सरकारसँग कि भारतीय पक्षसँग? दुवैसँग। हामी नेपाल सरकारसँग पनि नेपाल सरकारलाई पनि हामीले लक्ष्य बनाएका छौँ। कारण के भने नेपाल सरकारले भारतीय पक्षबाट सिमाना मिचिँदा तत्कालै प्रतिक्रिया जनाउने, नाप नक्सा तुरन्त सुरु गर्ने, यदि त्यो त्यस्तो भएको हो भने पिलरहरू सरेका छन्, भत्किएका छन्, सारिएको छ भनेदेखि त्यसलाई यथावत रूपमा राख्ने, यो पहल कदमी नेपाल सरकारले गर्नुपर्छ, त्यो गरेको छैन। त्यसकारण हामी नेपाल सरकारप्रति पनि हामी हाम्रो आन्दोलन लक्षित छ
भने भारत सरकार जो चाहिँ आफै नेपाल भन्दा चाहिँ 22 गुणा ठूलो छ त्यसले नेपाल जस्तो सानो मुलुकको केही भूभाग लिनु भनेको त के भने ज्यादै निकृष्ट चरित्र हो त्यो यो उसको चरित्रका विरुद्ध पनि हाम्रो आन्दोलन लक्षित छ अनि चाहिँ त्यो तपाईले केही समय अगाडि नै भारतीय दूतावासमा एउटा ज्ञापन पत्र बुझाउनु भएको थियो त्यसमा चाहिँ के भनिएको छ भन्दा नेपालको तराईमा बसोबास गरेका भारतीय मधेसीहरूलाई उद्दण्डतापूर्वक उठाएर भारतीय गुप्तचर संस्थाहरूले नेपालीलाई नेपाललाई विखण्डित पार्न खोजिरहेको आरोप तपाईले लाउनु भएको छ यो आरोप कसरी लगाउनु भयो तपाईले यो आरोप वास्तवमा आरोप होइन सत्य हो यथार्थ हो त्यो त कतिपय भारतीय प्रतिवेदनहरूबाट पनि नेपालमा कति भारतीय छन् भन्ने कुरा उनीहरूले नै भनिसकेका छन् क्या 24-25 लाख भारतीयहरू छन् भनेर त इन्दिरा गान्धीले नै त्यही बेलामा भनेको होइन त्यस कारणले हाम्रो त्यो भनाइ के हो भनेदेखि दोस्रो जनआन्दोलन जुन 63 सालमा भयो त्यो जनआन्दोलन पछाडि भारतीयहरूले नेपालमा एउटा आन्दोलनकै रूपमा नागरिकता प्राप्त गरे अभियानकै रूपमा त्यो नेपाल सरकारको ठूलो कमजोरी हो त्यसमा भारतीयहरूको दोष हामी देख्दैनौँ यद्यपि भारत सरकारको दबावमा नै नागरिकता ऐन संशोधन गरेर नेपाल सरकारले भारतीयहरूलाई नागरिकता दिने प्रपञ्च रचेको हो तर जहाँसम्म तपाईँले भन्नुभयो कि तराईमा रहेका भारतीय मूलका अथवा भारतीय आप्रवासीहरूलाई उद्दण्डतापूर्वक उठाएर नेपालको विखण्डन गर्ने तराईलाई टुक्राउने जुन खेल खेलिएको छ त्यस विरुद्ध हामी चाहिँ घोर भत्सना गर्छौँ खेद प्रकट गर्छौँ भनेर हामीले जुन दूतावासमा हामी मेमोरेन्डम दियौँ त्यसमा हामी आफूलाई सही ठान्छौँ किनभनेदेखि भारतीय पक्ष अथवा चाहिँ नेपालको तराईमा छिरेको भारतीय आप्रवासीहरूको समूह पनि के भन्ने अब चाहिँ लाखौँको संख्यामा पुगिसक्यो नेपालको जनसङ्ख्याको पहाडे मूलका जनसङ्ख्याको हाराहारीमा तराईका आदिवासीहरूको चाहिँ संख्याभन्दा बढी हुन आँटिसक्यो यस्तो अवस्थामा हामीले के भन्न खोजेको भनेदेखि उनीहरूले आफूलाई नेपालको भूमिपुत्र भन्छन् आजभन्दा 20-25 वर्ष अगाडि खैनी बेच्न आएका मानिसहरू भूमिपुत्र हुन्छन् भूमिपुत्र भनेको त त्यही भूमिमा परम्परागत रूपमा धेरै पहिलेदेखि बसिराखेको र त्यहाँ जन्मिएको व्यक्तिलाई भूमिपुत्र भनिन्छ भूमिमा टेकेको भूमिपुत्र हुँदैन नि त्यस कारण त्यही भएर हामीले त्यसलाई चाहिँ उद्दण्डतापूर्वक नेपालको नेपालमा चाहिँ रहले चलखेल गरेको छ ती व्यक्तिहरूलाई उठाएको छ तपाईँ आज हेर्नुहोस् नेपालको राजनीतिमा मधेसको जुन आन्दोलन भनेर भनिन्छ एक त मधेस छैन तर जबरजस्ती स्थापित गरिएको छ र त्यो आन्दोलन चलाउने व्यक्तिहरू तपाईँ नाम अहिले हामी नलिउँ ती व्यक्तिहरू अधिकांश भारतीय आप्रवासी हुन् तिनको अघिल्लो पुस्ता मात्रै बाबु नेपालमा आएको होला छोराहरू आज चाहिँ नेपालमा चाहिँ भूमिपुत्र भएको दावी गर्दै आन्दोलन गरिरहेका छन् ती छोराहरू पनि नेपालमा जन्मेका होइनन् ती बालकमा रूपमा आएका थिए अथवा कोही जवान रूपमै आएका थिए तिनीहरू आज चाहिँ नेपालको चाहिँ तराईमा रहेका आदिवासीहरूको शिरमा टेकेर काँधमा टेकेर अनि मधेसको मुद्दा उठाइरहेका छन् त्यसको विरुद्ध हामीले आन्दोलन गरेका हौँ